नमस्कार सबैमा। र मैले आज सानो जमर्को गरिरहेको छु। पहिलोचोटि हो। यो मिल्ला या नमिल्ला सहज रूपमा स्वीकार्य हुनेछ भन्ने आशा छ। र आउँ बसौँ। र अब हामी सवा 6 बजे समय राखिएको छ र अब बिस्तारै हामी सुरु गर्दैछौँ। साथीहरू जोडिँदै हुनुहुन्छ र सबैमा नमस्कार नमस्ते नमस्कार नमस्ते भन्दा शास्त्रमा लेखिएको रहेछ, नमस्तुते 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 नमो नमः। नमस्ते भनेको संस्कृत शब्द रहेछ र हाम्रो आम भाषामा नमस्कार भनिन्छ। र कतिपयले आफ्नै लिएर हिँड्नुहुन्छ, जस्तै ओम, ओम शान्ति, जय गुरुदेव, राधे राधे, जय श्री कृष्ण विभिन्न लिनुहुन्छ। तर सबभन्दा उत्तम मेरो विचारमा नमस्कार नमस्ते नै राम्रो लाग्यो। ल, साथीहरू जोडिँदै हुनुहुन्छ, 2-3 जना साथीहरू आउनु भएको छ। ल, अब हामी बिस्तारै सुरु गर्दै गरौँ, अगाडि बढ्दै गरौँ। आसन मिलाउँ, सहज आसनमा बसौँ, हातको मुद्रा मिलाउँ, लामो श्वास 3 पटक लिने छोड्ने गरौँ। ओमकारको ध्वनि सुरु गरौँ। मन्त्रहरू पनि सुरु गरौँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्ष्यमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। ओम। ल, मन्त्र पाठले हाम्रो वरिपरिको वातावरण शुद्धता गर्दछ। उठौँ अब सबैजना। अब हामी राष्ट्रिय गानमा सरेको हुन्छौँ। शरीरलाई स्ट्यान्ड बाई राखेर छाती अलि खोलेर सीधा नजर सीधा अगाडि हेरेर सुरु गरौँ।
एक दुई तिन सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल नेपाल आमाको जय नेपाल आमाको जय ल आउनुहोस् अब हामी बिस्तारै बिस्तारै शरीरलाई चलाउँछौँ शरीरलाई फल्लाउँछौँ हाम्रो रातभरि आराम गरेको शरीरलाई सुरुमा झट्ट कडा शरीरलाई दबाब दिनु हुँदैन हल्का हल्का चलाउनु पर्छ बिहान उठ्ने बित्तिकामा बिस्तारैबाट उठ्ने बित्तिकै पनि देब्रे कोल्टो हुँदै बिस्तारै उठेर केही सेकेन्ड रोकिनु पर्छ बढाउँ थोरै स्पिडलाई बढाउँ आफ्नो शरीरको ख्याल आफ्नो शरीरको क्षमता अनुसार गर्नुपर्ने हुन्छ गर्दै जाउँ कति सक्छौँ धेरै बल गरेर जबरजस्ती गरेर नउफ्रौँ हल्का तरिकाले शरीरलाई कति सक्छ त्यति गर्ने गर्दै दौड्दै अब फेरि 2 नम्बर अर्को पोज हातलाई मुठी पार्ने तनक्क तन्काउने खुट्टा पछाडि टिपमा छुने कोसिस गर्ने गर्दै जाउँ बिस्तारै फेरि खुट्टालाई माथि साँप्राले पेटलाई औच्याट्ने नझुकिकन ढाड गर्दन सिधा सास फाल्दै औच्याट्ने पेटलाई खुट्टा यति जान्छ त्यति मात्रै लाने लानै पर्छ माथि होइन आफ्नो शरीर कति जान्छ त्यति गर्ने विश्राम अब ढाडमा हात राख्छौँ सिधै तल बस्ने सिधै तल श्वास छोड्दै तल लिँदै माथि छोड्दै तल लिँदै माथि छोड्दै तल सकिन्छ अझै तल जाम विश्राम खुट्टालाई थोरै फैलाउँ हातलाई सिधा गरौँ अब दायाँतर्फ विपरीत काँध र हातको लेभल जमिनबाट काँध र हातको लेभल बराबर शरीरसँगै हिँडाउने हात कोही कोहीको यस्तो हुन्छ त्यो नगर्ने सामान्य अवस्था सक्नुहुन्छ तर सकिँदैन जति सकिन्छ त्यति गर्ने जबरजस्ती नगर्ने विश्राम
आउँ अब खुट्टालाई अगाडि पछाडि राख्नु है, कम्मरमा हात। अब अगाडिको खुट्टालाई फोल्ड गर्ने, पछाडिको खुट्टा तनक्क तन्काउने, नजर माथि है, बिस्तारै विपरीत पनि। अगाडिको खुट्टा 90 डिग्री, पछाडिको 45 डिग्रीमा राख्ने। सकिन्छ, सकिँदैन, जति सकिन्छ त्यति गर्ने, तर मिलाएर गर्ने है। छातीलाई खोल्ने अगाडि, अझ हातलाई माथि लाने, फेरि यो घुँडा टेक्ने अनि पछाडि जाने, घुँडा टेक्ने, 90 डिग्रीमा रहन्छ यो। हातलाई माथि, सकेसम्म पछाडि, विश्राम विश्राम। आउँ ख्याल गरौँ, हामी मुटुमा समस्या छ, प्रेसर हाई छ, पछाडि धेरै नजाने, हल्का यति मात्रै गर्ने, समस्या छैन पछाडि जाने। कम्मर, ढाड कम्मर दुख्ने व्यक्ति अगाडि झुक्नु हुँदैन। मुटुमा समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या छ, पछाडि जानु हुँदैन। विश्राम। आउँ अब थोरै खुट्टालाई फैलाउँ, कम्मरमा हात राखौँ, दाहिने हात देब्रे हात सिधा माथि गरौँ र झुकौँ। यो भागलाई तनक्क तन्काउँ, विपरीत। फेरि अब अलि बढी सक्छ शरीरले, थोरै तल जाने है, अझै थोरै तल जाने। नयाँ नयाँ हुनुहुन्छ, हल्का रूपमा, हल्का तरिकाले गर्नुहोला। पुरानो जो अनुभवी हुनुहुन्छ उहाँहरूलाई त भन्नै पर्दैन, जो नयाँ नयाँ गरिरहनु भएको छ, शरीरलाई धेरै भारी नहुने गरी दैनिक अभ्यास गर्दै गऱ्यौँ भने शरीर अटोमेटिकली लचकता उत्पन्न हुन्छ। अझै सकिन्छ, तलै गोलीगाँठो समाउने, गोलीगाँठो समाउने। विश्राम। अब ढाड कम्मर दुख्छ, यति मात्रै गर्ने, ठडेको हत्केलामा हेर्ने। यति गरिरहने, ढाड दुख्नेहरू, कम्मर दुख्नेहरू, ढाड कम्मर दुख्दैन, झुक्ने तल, ठडेको हातमा हेर्ने। श्वास छोड्दै झुक्ने, लिँदै उठ्ने। जो योगासन गरिरहनु भएको छ उहाँले अझ जमिनमै हात लगाएर छुटे अनि ठडेको हातमा हेर्ने, घुँडा नखुम्चाउने, जमिनमै लगाएर छुने।
हात खडेको हातमा विश्राम। आउँ अब फेरि खुट्टालाई सँगै राखौँ, हातलाई टक्क तन्काउँ, प्रेसर हाई, मुटुमा समस्या छैन पछाडि जाउँ, ढाडमा समस्या छैन अगाडि, ढाडलाई तन्काउँदै तन्काउँदै जाउँ। सक्नुहुन्छ शिरले गुणामा छुने। सक्नुहुन्न जति जान्छ त्यति लाने। विश्राम विश्राम। अब हामी पिटी गर्छौँ। हात सिधा उत्तानो पार्ने, एक खुट्टा जोड्ने, हात माथि लाने। अब देब्रे खुट्टो पछाडि लाने, फेरि हात तल राख्ने, अनि फेरि 4 तल, 1 2 3 4। सामान्य व्यक्तिको लागि सामान्य तरिकाले गरिने हात खुट्टाको एक्सर्साइज, हात खुट्टालाई चलायमान गरेको अझै सकिन्छ। 2 3 4, 1 2 3 4, 1 2 3 4। अलि छिटो, 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम ताली माथि लहर। विश्राम गरौँ। थाकिरहेको अवस्था, शरीर चलायमान भएको अवस्था, नस नाडीहरू, यसलाई हामी योगिङ जगिङ भन्छौँ। योगिङ जगिङका 12 पोज गरिसक्यौँ र अब हाम्रो शरीर सूर्य नमस्कार गर्नको लागि तयार भयो। सूर्य नमस्कार गर्नको लागि यो शरीर अब तयार भयो र अब हामी म्याटको थोरै अगाडि आउँछौँ, नमस्ते गर्छौँ, थोरै शिर झुकाएर सूर्यनारायण भगवानको आराधना गर्छौँ। सूर्य भगवानसँग प्रार्थना गरौँ, हे सूर्य भगवान, हजुरको ओज तेज शक्तिले सम्पूर्ण जगतको कल्याण भइरहेको छ र मेरो पनि शरीरमा विभिन्न समस्याहरूलाई नष्ट गरिदिनु हुन र शरीरमा आवश्यक तत्त्वहरू परिपूर्ण गरिदिनु हुन आग्रह गर्नुहोस्। र अब हामी 12 मन्त्रद्वारा सूर्य नमस्कार सुरु गर्छौँ। हेर्दै पोज मिलाउँदै बिस्तारै गर्नुहोला। सुरु गर्छौँ। ओम मित्राय नमः, ओम मित्राय नमः, ओम रवये नमः, ओम रवये नमः, ओम सूर्याय नमः। ओम सूर्याय नमः। अब दाहिने खुट्टा अगाडि, देब्रे खुट्टा पछाडि। ओम भानुवे नमः, ओम भानुवे नमः। अब दुवै खुट्टा पछाडि। ओम खगाय नमः, ओम खगाय नमः। सकिन्छ सिधै छातीमा लाने। ओम पुष्णे नमः, ओम
पुछडे सकिँदैन पहिला घुँडा टेक्ने अनि बल्ल जाने ओम हिरण्यगर्भाय नमः ओम हिरण्यगर्भाय नमः ओम मरिचाय नमः ओम मरिचाय अब देब्रे खुट्टालाई अगाडि ल्याउने ओम आदित्य नमः ओम आदित्य नमः अब ढाड दुख्छ यसरी कुकुरको बस्ने ढाड दुख्दैन पुरै तल झुक्ने ओम सवित्रे नमः ओम सावित्रे नमः ओम अर्काय नमः ओम अर्घाय नमः ओम भास्कराय ओम भास्कराय सकिएपछि 12वटा पोजहरू गरिसकेपछि 5-7 सेकेन्ड विश्राम लिने फेरि अब 1-2 गर्छौँ नम्बर 1 श्वास लिँदै पछाडि 2 श्वासलाई छोड्दै ढाड तन्काउँदै अगाडि 3 अब देब्रे खुट्टा अगाडि 4 5 6 7 8 दाहिने अगाडि 9 10 11 12 1-2 जनाले देखिएन भन्नुभएको छ ठिक छ यसरी गरौँ 1 2 3 अब दाहिने खुट्टा अगाडि 4 5 6 7 8 देब्रे अगाडि 9 10 11 12 1 2 3 देब्रे अगाडि 4 5 6 7 8 9 10 11 12 1 2 3 दाहिने खुट्टा अगाडि 4 5 6 7 8 देब्रे अगाडि 9 10 11 12 अब एकपटक अझै गरौँ सकिन्छ 8 पटक 10 पटक 12 पटक सामान्यतः हामी 6 पटक गर्दैछौँ आज 1 2 3 देब्रे अगाडि 4 5 6 7 8 दाहिने अगाडि 9 10
11 12 विश्राम विश्राम। हामीले 3 आवृत्ति गऱ्यौँ, 6 पटक गऱ्यौँ। 2 पटकको 1 आवृत्ति हुन्छ। 1 पटक दाहिने खुट्टा अगाडि, 1 पटक देब्रे खुट्टा अगाडि। लाउनुहोस्। अब शरीर थाकिरहेको छ, हल्का पसिना पनि आइरहेको छ। अब हामी ताडासन सुरु गर्छौँ। हातलाई करेली पारौँ, खुट्टा जोडौँ। अब हातलाई आकाशतिर फर्काउने, तनक्क तन्काउने, कुइने नखुम्चाउने। अब कुर्कुच्चा उठाउने, श्वास लिँदै एकैछिन रोक्ने। प्रेसर हाई र मुटुको समस्याले नरोक्ने। श्वास छोड्दै तल। फेरि 1 पटक। श्वास छोड्दै तल। अब खुट्टालाई थोरै फैलाउँ, हातलाई पुनः यसरी नै पारौँ। दाहिनेतर्फ झुकौँ। बटारिएर होइन, शरीरलाई नबटारिकन। विश्राम। विपरीत पनि शरीरलाई नबटारिकन कति सक्छौँ त्यति झुकौँ। पुनः 1 पटक। विश्राम विश्राम। अब हामी के गर्छौँ? वृक्षासन, ध्रुवासन। अब खुट्टा आफ्नो कति जान्छ? यति जान्छ, यति जान्छ, या यति जान्छ, कति जान्छ लाने। हातलाई सिधै माथि लगाएर नमस्ते गर्ने। थोरै हात छेकिएछ। हातलाई नमस्ते गर्ने, नजर सिधा अगाडि, दायाँ बायाँ तल माथि कतै पनि होइन, ठ्याक्क सेन्टरमा एउटै केन्द्रमा हेरिरहने। श्वास लिएर रोकेर। र अब श्वास छोड्दै बिस्तारै ध्रुवासन। एकैछिन रोक्ने। फेरि श्वास लिँदै माथि छोड्दै विश्राम। अब अर्को खुट्टा पनि कति जान्छ आफ्नो खुट्टा त्यतिमा लैजानु होला। हातलाई नमस्ते गर्नुहोस्। कुइना नखुम्चाउनु होला, कुइना कति पनि नखुम्चाउनु होला। सक्नुहुन्छ कानभन्दा पनि अझ पछाडि पाखुरालाई लाने, सकिँदैन। कान मात्रै छुवाएर माथि। श्वास छोड्दै ध्रुवासन। श्वास सामान्य। भित्री कुम्भक लिएर रोक्दा पनि हुन्छ, बाहिरी कुम्भक छोडेर रोक्दा पनि हुन्छ, नत्र सामान्य अवस्थामा श्वास लिने छोड्ने गर्ने। अब श्वास लिँदै माथि हात छोड्दै विश्राम। अब हामी गर्छौँ कट्टी चक्र। सामान्य अवस्थामा दाहिने हात पछाडि, देब्रे हात यता, कम्मर मरक। फेरि यसकै विपरीत। फेरि पनि यसलाई कट्टी चक्र भनिन्छ। अनि अर्को पोज, हात सिधा गर्ने, देब्रे हातलाई सिधा, काँधको लेभल बराबर, काँधमाथि यो हात राख्ने र अनि तनक्क तन्काउने पछाडि। अनि यस्तै फेरि विपरीत पनि त्यसै गर्ने। कम्मरलाई हल्लाउने, पैताला खुट्टालाई नहल्लाउने। पैताला खुट्टा जहाँको तै। अनि अर्को हातको दूरी बराबर राख्ने, अगाडि बराबर दूरी। अब दायाँतर्फ हातको दूरी नघटाइकन
हातको दूरी कति पनि नघटाउने, काँधको सिधा अगाडि राख्ने हातलाई। फेरि विश्राम विश्राम गरौँ। आउँ अब खुट्टा थोरै आधी फुटको दुरीमा 6 इन्चीको दुरीमा राखौँ। कम्मरलाई गोलो गरी घुमाउँ। विपरीत पनि विश्राम। अब घुँडामाथि हात राख्ने र दायाँ तर्फबाट घुमाउने। काउन्ट गर्ने 3 4 5। विपरीत पनि 1 2 3 4 5। अब खुट्टालाई थोरै फैलाउनु। भित्रबाट 2 3 4 5। बाहिरबाट 1 2 3 4 5। विश्राम। अब फेरि कम्मरमा हात राख्ने, दाहिने खुट्टालाई अगाडि ल्याउने, गोलो गरी घुमाउने खुट्टा। 1 2 3 4 5। विपरीत पनि 1 2 3 4 5। फ्याट टार्ने। अब अर्को खुट्टा पनि 1 2 3 4 5। 1 2 3 4 5। फ्याट टार्ने। खुट्टामा घुँडामा हात राख्ने, थोरै विश्राम विश्राम। अब हामी बस्छौँ, घुँडा टेक्छौँ, हात टेक्छौँ, ढाडलाई थोरै तल झार्छौँ र अब देब्रे हात काँधको लेभलमा सिधा अगाडि राख्ने, दाहिने खुट्टा ढाडको लेभलमा सिधा तन्काउने। यो ढाडको आसन हो। अगाडि हात पनि पछाडि खुट्टा पनि बराबर ब्यालेन्समा राख्ने र तनक्क तन्काउने। विश्राम। अब ठ्याक्कै यसैको विपरीत। अब दाहिने हात देब्रे खुट्टा तनक्क तन्काउने। ढाड हात र खुट्टा जमिनको दूरीबाट बराबर। विश्राम गरौँ। आउँ वज्रासनमा बसौँ। अब हामी आसनतर्फ लागिरहेका छौँ। अब हाम्रो शरीर आसन गर्नको लागि योग्य भयो। अब बल्ल सुरुमा आसन गरेर हुँदैन। अब पहिलो मण्डुकासन। बुढी औँलालाई भित्र पारौँ, मुट्ठी पारौँ, नाभिको दायाँ बायाँ राखौँ र पेटलाई पुरै श्वास फालेर खाली गर्ने र अब श्वास छोड्दै अगाडि झुक्ने, पछाडिको हिपलाई नउठाउने, नजर अगाडि हेर्ने। श्वास लिँदै उठ्ने। फेरि हाम्रो शरीरमा यसले इन्सुलिन उत्पादन गर्छ। सुगरको बिमारीहरूलाई एकदम फाइदाजनक हो यो। र हामीले गरिरह्यौँ भने हामीलाई सुगर रोगले च्याप्न पाउँदैन। जसलाई सुगरको छ उहाँहरूलाई पनि पेटभित्र आफ्नो शरीरभित्रै इन्सुलिन उत्पादन गर्ने आसन हो यो मण्डुका आसन। श्वास लिँदै उठौँ। अब देब्रे हात माथि दाहिने हात, श्वासलाई पुरै पेट खाली बनाउने र अगाडि झुक्ने। श्वास लिँदै उठ्ने। अब हातको पोज पनि चेन्ज गरौँ। पुनः यसो गर्दाखेरि नाभिमा ढुक ढुक गरेको आवाज हातले महसुस
गर्नु पर्दछ। त्यो गरियो भने मण्डुकासन गरेको सही मिलेको जान्नुपर्छ। श्वास छोड्दै लिनु। पुनः एकपटक। श्वास लिँदै विश्राम। आउँ अब सशक्त आसन हुनुहुन्छ। हात माथि लैजाउँ। अब कुइनाभन्दा अगाडि र निधार जमिनमा पछाडिको हिप नउठाउने। आनन्द लिएर श्वास छोड्दै रोकेर बस्ने। श्वास लिँदै उठ्ने। फेरि एकपटक श्वास छोड्दै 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 विश्राम। हामी अगाडि झुकिरहेका छौँ। अब थोरै पछाडि झुक्ने पनि कोसिस गरौँ। कम्मरमा हात राखौँ। श्वास लिँदै पछाडि। फेरि एकपटक। सक्नुहुन्छ हातले कुर्कुच्चा समाउने। सके मात्रै, नत्र अघिकै पोज गरिरहनु होला। नसकी नगर्नु होला। दुवै कुर्कुच्चालाई समाउने र एकछिन पछाडि हेर्ने। विश्राम। आउँ अब बसौँ। दुवै खुट्टालाई सिधा अगाडि पारौँ। अब दाहिने खुट्टा फोल्ड गरौँ। जति सक्दो नजिक ल्याउँ। अब देब्रे हातले यो फोल्ड गरेको खुट्टालाई घुमाउँदै देब्रे खुट्टालाई समाउन जाने। कति जान्छ लाने र कम्मरलाई मरक्क मर्काउँदै पछाडि हेर्ने। विश्राम। अब विपरीत पनि। विश्राम। विश्राम। आउँ अब पेटको बलले गरिने आसनहरू। बसौँ। खुट्टा यसरी नै अलि पछाडि पनि देखिने क्या। थोरै म दिन्छु, ख्याल गर्नु होला। पछाडि पनि हेर्नुपर्ने हुन्छ। नयाँ पनि हुनुहुन्छ। ल आउनुहोस्, चिउँडोमा हात राख्ने। खुट्टालाई पालै पालो हिपमा हान्ने। ढाड दुखिरहेको छ यति मात्रै गर्ने। ढाड दुखेको छैन, दुवै खुट्टाले हिपमा हान्ने। विश्राम। अब हात, दुवै हात कुइनाभन्दा अगाडिको भाग जमिनमा र चिउँडो पनि जमिनमा। अब श्वास लिँदै छातीभन्दा अगाडिको भाग मात्रै उठाउने। श्वास लिँदै माथि आकाशमा हेर्ने। पछाडि खुट्टा जोड्न नबिर्सिनु होला। पछाडि खुट्टा टपक्क जोड्नु होला। श्वास छोड्दै तल। फेरि श्वास लिँदै पछाडि खुट्टा जोड्न नबिर्सिनु होला। श्वास छोड्दै। अब देब्रे हात तल, दाहिने हात माथि र यसैमा चिउँडो राख्ने पहिला। र अब श्वास लिँदै नाभिभन्दा अगाडिको भाग उठाउने। हातको कुइना तनक्क तन्काउने। पछाडि खुट्टा जोडिरहने। सुरु गरौँ।
श्वास छोड्दै तल। अब दाहिने हात तल, देब्रे हात माथि। हातलाई चेन्ज गरौँ र फेरि उठाउँ। श्वास लिँदै विश्राम, श्वास छोड्दै। अब खुट्टा पनि फैलाउँ, हात पनि दायाँ बायाँ फैलाउँ र अब श्वास लिँदै नाभिभन्दा अगाडिको भाग उठाउने, कुइना तनक्क तन्काउने र पछाडि गएर विपरीत पट्टिको खुट्टाको कुर्कुच्चालाई हेर्ने। श्वास छोड्दै गएर श्वास लिँदै अगाडि, श्वास छोड्दै जमिन। फेरि उठाउँ, श्वास लिँदै विपरीत पट्टि पनि। श्वास लिँदै अगाडि, छोड्दै जमिनमा। अब फेरि खुट्टा जोडौँ। अब हातलाई यस्तो गरेर श्वास लिँदै छातीभन्दा अगाडिको भाग उठाउने। पछाडि खुट्टा जोडिरहने, अगाडि हेर्ने, सकभर माथि आकाशतिर हेर्ने कोसिस गर्ने। विश्राम। पुनः एकपटक। विश्राम। आउँ, अब हातलाई, दुवै हातलाई साप्रा मुनि उत्तानो पारेर राख्ने र यही हातको सहाराले दाहिने खुट्टालाई 30 डिग्रीको कोणमा तनक्क तन्काउने, अगाडि चिउँडो जमिनमा राखिराख्ने। तनक्क तन्काउने। बुढी औँला, खुट्टाको बुढी औँला पछाडितिर देखाउने। तनक्क तन्काएर विश्राम। देब्रे खुट्टा पनि विश्राम। दुवै खुट्टालाई एकैसाथ अब हातले पावर दिने, चिउँडोले जमिनमा टेकिराख्ने। उठाउँ, तनक्क तन्काउँ। विश्राम। पुनः एकपटक। विश्राम। देब्रे हात ढाडमा राख्ने। अब दाहिने हात काँधको लेभलमा सिधा अगाडि तनक्क तन्काउने, देब्रे खुट्टा पनि तनक्क तन्काउने। अब अगाडिको हात, काँध र पछाडिको खुट्टाको लेभल जमिनको दूरीबाट बराबर राख्ने र नजर अगाडि हेर्ने। तनक्क तन्काउँदै कल्पना गर्नुहोस्, अगाडि हात, पछाडि खुट्टा कसैले तानिरहेको छ। तन्काउनुहोस्। विश्राम। यसैको विपरीत विश्राम। अब दुवै हातलाई करेली पारेर राख्नु पछाडि र अब नाभिभन्दा अगाडिको भाग उठाउने। कति उठ्छ? पछाडि खुट्टा जोडिराख्ने, पछाडि खुट्टा जोडिराख्नु होला। विश्राम। पुनः एकपटक। विश्राम। विश्राम। थाकिरहेको छ, चिउँडोले जमिनमा टेकिरहेको छ। आउँ, दुवै खुट्टालाई समाउने। अब पछाडि दुवै खुट्टा ल्याएर समाऊ। अब पेटको बलले अगाडि पछाडि उठाउँ, पेटले मात्रै जमिनमा टेकौँ। श्वास लिँदै नजर अगाडि। विश्राम। फेरि एकपटक। विश्राम। अब बालासन भनेको दाहिने हातलाई, दाहिने खुट्टालाई फोल्ड गरेर, सक्छ भने कुइना र घुँडा छुनुहोस्, सक्दैन भने परेन, र देब्रे हात र देब्रे खुट्टालाई तनक्क तन्काइराख्ने। हातको औँला हत्केला आकाशतिर,
देब्रे गाला जमिनमा। अब लामो श्वास लिने छोड्ने, विश्राम लिइरहेको अवस्था। शरीर थाकिरहेको छ, त्यही भएर विश्राम लिएको अवस्था हो यो। लामो श्वास लिने छोड्ने। यदि काम गर्दा गर्दै थकाइ लागेको छ भने एकछिन यसरी आराम लिँदाखेरि छिट्टै नै थकाइलाई भगाइदिन्छ, शरीरलाई छिट्टै नै आराम पुग्छ। साइड चेन्ज गरौँ अब, विपरीत। अब देब्रे हात र खुट्टालाई खुम्च्याउने, दाहिनेलाई तन्काउने, दाहिने गाला जमिनमा। अब देब्रे कोल्टो फर्कँदै उत्तानु पर्ने। अब ढाडको बलले गरिने आसनहरू गर्न गइरहेका छौँ हामी। पहिला सिधा हुनुहोस्। अब हातलाई दायाँ बायाँ फैलाउनुहोस्। ठाउँ टाइट छ, हातलाई करेली पारेर शिर मुनि राख्नुहोस् र अब दुवै खुट्टालाई सँगै फोल्ड गर्नुहोस् र दुवै खुट्टालाई दाहिनेतर्फ लडाउनुहोस्। ठ्याक्क यो खुट्टा र यो खुट्टा बराबर, एउटा खुट्टा जमिनमा कति पनि छुनुहुन्न। जसरी नमस्ते गर्दा दुवै हात बराबर मिल्छन्, त्यसरी नै यो खुट्टा पनि मिलेको हुनुपर्छ। नजर विपरीततर्फ, मरक्क मर्काउने, ढाडलाई मर्काउँदै मरक्क मर्काउने। विश्राम। अब यसको ठ्याक्कै विपरीत, मरक्क मर्काउने। यसको नाम मर्कटा आसन हो। विश्राम। अब यसको दोस्रो पोज छ। दुवै खुट्टालाई सिधा गर्नुहोस् पहिला। अब देब्रे खुट्टाको घुँडामाथि दाहिने कुर्कुच्चा राख्नुहोस् र दुवैलाई सुताइदिनुहोस् जमिनमा र आफूले विपरीततर्फ कमर र मर्काउँदै विपरीततर्फ हेर्नुहोस्। श्वास लिनु। अब यसको विपरीत पनि, अर्कोतर्फ पनि मरक्क मर्काउने। विश्राम। अब दुवै खुट्टालाई सिधा गर्ने। अब पवन मुक्त आसन भन्छौँ। हातलाई, दुवै हातलाई करेली पार्ने, खुट्टा फोल्ड गरेर ल्याउने र पेटलाई साब्रोले दबाउने मजाले, श्वास छोड्दै। ढाड दुख्छ, शिरलाई नउठाउनु होला। ढाड दुख्दैन, चिउडोले या नाकले घुँडालाई छुने कोसिस गर्ने। विश्राम। यस्तै अर्को खुट्टा पनि। विश्राम। ढाड दुखेको छैन, दुवै खुट्टा। ढाड दुखेकोले ऐकाजी एक घन्टा मात्रै गर। विश्राम। फेरि एकपटक। विश्राम। लामो अब अर्ध हलासन। हातलाई जमिन मुनि घोप्टो पारेर राख्नुहोस्। दाहिने खुट्टालाई श्वास लिँदै लिँदै उठाउँ। देब्रे खुट्टा जमिनमा तन्किरहेको छ, दाहिने खुट्टा माथि तन्किरहेको छ। बुढ्याउँला आकाशतिर, तनक्क तन्काउँ। श्वास लिएर रोकौँ एकैछिन। अब बिस्तारै श्वास छोड्दै छोड्दै तल झारौँ। वात्त छोड्ने होइन। अब 15 डिग्री कोणमा रोकौँ। फेरि एकैछिन श्वास लिएर एकैछिन रोकौँ। विश्राम। अब फेरि अर्को खुट्टालाई
श्वास लिँदै लिँदै दैनिक यो अभ्यासले अर्ध हलासनले हाम्रो पेट बाहिर निक्लेको पेटलाई भित्र जान मद्दत गर्दछ, भित्र लान्छ। अब श्वास छोड्दै बिस्तारै तल 15 डिग्रीमा आउँ, रोकौँ एकैछिन। विश्राम। जसले पेटलाई अलि बढी प्रेस गरेर घटाउन चाहनुहुन्छ, जसको ढाड दुखेको छैन, दुवै खुट्टा माथि ल्याउनुहोस्। ढाड नदुख्नेले मात्रै है, ढाड दुख्नेले होइन। यो पेट घटाउने आसन हो यो। अब बिस्तारै तल झार्ने सँगै 15 डिग्रीमा राख्ने। अब आज त समय पुग्दैन, भोलि पर्सि पनि तपाईँ चाहिँ करिब 15-20 मिनटसम्म बिहान दैनिक यसो गर्नुभयो भने पेट ब्यालेन्समा आउँछ। यसरी बस्दाखेरि पेट हाम्रो सम्पूर्ण शरीरमा भाइब्रेसन उत्पन्न गर्छ, जसले ब्यालेन्समा ल्याउँछ। शरीरलाई मोटो बनाउन दिँदैन, घुँडी बाहिर निक्लन दिँदैन। विश्राम विश्राम। अब हामी पाद वृद्धासन भनिन्छ। खुट्टा सिधा उठाउँछौँ तन्काउँदै, गोलो गरी घुमाउँछौँ यसरी राउन्ड लगाएर। 3, 4, 5 पटक मात्रै गरौँ आज। समय हुँदाखेरि 10 पटक 15 पटकसम्म गर्न सकिन्छ। 4, 5 विश्राम। अर्को खुट्टा 1, 2, 3, 4, 5 विपरीत। 1, 2, 3, 4, 5 विश्राम। लाउनुहोस्। अब साइकल चलाउने आसन। साइकललाई चलाउने, खुट्टा ठुलो ठुलो बनाएर चलाउँ यसरी। 3, 4, 5, 6, 7, 8, 9, 10 मात्रै गरौँ आज। सकिन्छ 15-20 पटकसम्म गर्नुपर्छ है। फेरि उल्टो पनि। 2, 3, 4, 5, 6, 7, 8, 9, 10 विश्राम गरौँ। खुट्टा यत्तिकै रहिरहेको छ, ख्याल गर्नुहोस्। अब यो हातले दुवै कुर्कुट चालै समाउने र अब टाउकोले मात्रै जमिनमा टेक्ने, शरीरलाई माथि उठाउने है। सुरु गरौँ। विश्राम विश्राम गरौँ। ल अब शरीरलाई पुरै जमिनमा छोडिदिनुहोस्। 1 फुटको दूरीमा खुट्टालाई, हातलाई कम्मरको दायाँ बायाँ राख्ने। शरीर मिलेको छैन भने शरीरलाई मिलाउँ र प्रण गरौँ, म एकैछिन मेरो शरीरलाई चलाउने छैन। योग निद्रामा जाँदैछौँ हामी। निद्रा, योग निद्रा भनेको निधाउने चाहिँ होइन, अर्धनिद्रा, अर्धनिद्रामा रहने हो। शरीरलाई कति पनि चलाउँदैनौँ। श्वासलाई लामो लामो श्वासबाट बिस्तारै मन्द गतिमा ल्याउँछौँ। र अब बाहिरी आवाज, चराचुरुङ्गी आवाज, आफ्नो प्रत्यक्षमा जेको आवाज आएको छ त्यसलाई सहस्र स्वीकार्नुहोला। यो आवाजले मलाई डिस्टर्ब भयो नसम्झनुहोला। जे आवाज आउँछ त्यसलाई सहर्ष स्वीकारिदिनुहोला। श्वास मन्द गतिमा। शवासन भनिन्छ। मानव शरीर सब झैँ लडिरहेको छ। यो आत्मा शरीरभित्र छ र यो चलायमान भएको छ यो शरीर।
जुन दिन यो आत्मा यो शरीरमा रहने छैन तब यो शरीर चल्ने छैन। र अब बिस्तारै महसुस गरौँ शरीरका अङ्ग प्रत्यङ्गहरू योग अभ्यासले स्वस्थ बनिरहेका छन्। खुट्टाको बुढी औँलाबाट सुरु गरौँ। बुढी औँला, चोरी औँला, माझी औँला, साइने औँला, कान्छी औँला, पैतालाका विभिन्न रेखाहरू, खुट्टाका गोलीगाँठाहरू, दुवै गोलीगाँठाहरू स्वस्थ बनिरहेको भित्री आँखाले महसुस गरौँ, हेरौँ, भित्री आँखाले हेरौँ। र खुट्टाको अगाडिको नली हड्डी, पछाडिको तिघ्रा स्वस्थ बनिरहेको महसुस गरौँ। घुँडाहरू पनि ठिक भइरहेको महसुस गरौँ। साप्राहरू पनि सबै तन्दुरुस्त बनेको महसुस गरौँ। यस्तै हाम्रो शरीरको तल्लो पेट, मलद्वार भएको भाग सबैतिर केही समस्या छैन। पाइल्स, फिसर फिस्टुला भए पनि योग अभ्यासले ठिक भइरहेको महसुस गरौँ। र तल्लो पेटमा विभिन्न समस्याहरू, पिसाब सम्बन्धी या विभिन्न समस्याहरू छन् भने सबै ठिक भइरहेको महसुस गरौँ। र यस्तै अब हातलाई हेर्छौँ, हातका हत्केलाहरूलाई हेर्छौँ। हातमा कोरिएका विभिन्न रेखाहरूलाई, भाग्य रेखाहरूलाई हेर्छौँ। औँलाहरू सबैलाई हेर्छौँ। डाँडीलाई हेर्छौँ। यस्तै पाखुरालाई हेर्छौँ र कुमलाई हेर्छौँ। र अनि पेटका भित्री अङ्गहरू, नाभिस्थान र पेटभित्र रहेका विभिन्न अङ्ग प्रत्यङ्ग, मुटु, कलेजो, विभिन्न अङ्गहरूलाई स्वस्थ बनिरहेको महसुस गर्दै गर्दै हेर्छौँ। र बिस्तारै घाँटीमा पनि केही समस्या नभएको महसुस गर्छौँ। काँधमा र हाम्रो पछाडिपट्टिको ब्याकबोनमा पनि केही समस्या छैन, पछाडिपट्टि पनि भन्दै भन्दै हेर्छौँ। अब हाम्रो घाँटी, चिउँडो, मुख, अनुहार, नाक, आँखा, कान, गाला, आँखी भाउ, निधार सम्पूर्ण स्वस्थ बनिरहेको महसुस गर्छौँ। साथै शिरमा पनि सम्पूर्ण योग अभ्यासले हाम्रो मानसिक सन्तुलन ठिक भइरहेको, दिमाग ठिक भइरहेको, स्वस्थ बनिरहेको, फ्रेस रहिरहेको महसुस गरौँ। र एकैछिन अर्ध निद्रामा रहौँ। अब बिस्तारै अब खुट्टालाई चलाऊँ, हातलाई पनि चलाऊँ, शरीर सबैलाई चलाऊँ। र अब हातलाई करेली पारौँ र तनक्क शिरभन्दा अगाडि लैजाउँ र खुट्टा शिरलाई तनक्क तन्काएर शरीर पूर्ण स्वस्थ बनिरहेको कल्पना गरौँ, पूर्ण स्वस्थ भएको महसुस गरौँ। र अब हातलाई माथि लगाएर रगटौँ। हातमा तातो ऊर्जा आउँछ। त्यही तातो हातले अनुहारमा सेकौँ। र आँखालाई हत्केलाभित्र झिमझिम गर्दै आँखा खोलाउँ। ओमकारको नाम जपौँ। ओम। र बिस्तारै देब्रे कोल्टाउँदै बिस्तारै बिस्तारै उठौँ। अब उठौँ। नमस्कार। लाउँ अब हामी आसनहरू गरिसक्यौँ। अब हामी प्राणायामतर्फ, अब शरीर प्राणायामतर्फ उन्मुक्त भइरहेको छ, प्राणायामतर्फ जान योग्य बनिरहेको छ। आउँ अब आसन, सहज आसन मिलाऊँ। आफूलाई कुन आसन सहज लाग्छ त्यही आसनमा बसौँ। जुन आसनमा बस्दाखेरि धेरै चलिरहनु नपरोस्, आसन फेरिरहन नपरोस्। अब हातका मुद्राहरूलाई मिलाऊँ।
ढाड गर्दन सिधा राखौँ र अब हामी प्राणायामतर्फ लागिरहेका छौँ। प्राणायाममा पहिला भस्त्रिका प्राणायाम गर्छौँ। 8 वटा प्राणायामहरू गर्ने गर्छौँ हामी। र पहिलो नम्बरमा भस्त्रिका, श्वास पुरै लिने र पुरै फाल्ने, लिने समय र फाल्ने समय बराबर मिलाउने। भस्त्रिकाले हाम्रो शरीरको भित्री अङ्गहरूको, हाम्रो श्वास प्रणालीलाई स्वस्थ बनाउँछ र साथसाथै शरीरमा ऊर्जा उत्पन्न गराउँछ, शक्ति उत्पन्न गराउँछ। हाम्रो शरीर पञ्चतत्त्वले बनेको शरीर, हाम्रो शरीर जस्तै अग्नि, आकाश, वायु, पृथ्वी, जल, सम्पूर्ण पञ्चतत्त्वले बनिएको छ। पञ्चतत्त्वले बनेको शरीरमा सम्पूर्ण चिजहरू हाम्रो शरीरभित्रै छ, मात्र हामीले त्यसलाई जागरुक गराउनु पर्छ। हामीलाई जुन आवश्यकता पर्छ, आफ्नो शरीरमा जे आवश्यकता परिएको छ, राम्रा चिजहरूलाई जागरुकता गराउन सक्यौँ, हामी राम्रोतर्फ लम्कन्छौँ। यदि नराम्रा चिजहरू जागरुक हुँदै आए भने नराम्रोतर्फ लम्किन्छ। त्यही भएर पोजिटिभ थिङ्किङ, स्वच्छ विचार राख्नुपर्छ, जसले शरीरमा पोजिटिभ ऊर्जाहरू उत्पन्न गराउँछ। आनन्द भएर, खुसी रहेर भस्त्रिका गर्दै गर्दै जानुहोला। भस्त्रिका गर्दै गर्दै जाउँ। सामान्य तरिकाले यदि स्वस्थ हुनुहुन्छ भने अलि छिटो पनि गर्न सकिन्छ। यदि प्रेसर हाई छैन, मुटुमा समस्या छैन, दैनिक अभ्यास गरिरहनु भएको छ, उहाँले तीव्र भस्त्रिका पनि गर्न सक्नुहुन्छ। नत्र सामान्य भस्त्रिका मात्रै गर्नुभए राम्रो हुन्छ। नत्र यसले प्रेसर हाई गराउँछ। त्यो भएर स्वस्थ व्यक्तिले मात्रै तीव्र भस्त्रिका गर्नुपर्ने हुन्छ। मन्द गतिमा आउनुहोला। मन्द गतिको भस्त्रिका गर्दै गरौँ। भस्त्रिकाले हाम्रो शरीरमा शक्ति, ऊर्जा गर्छ, जुन शक्तिले रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ र
हतपति रोगले आक्रमण गर्न सक्दैन। यदि रोगले आक्रमण गरिसक्यो भने पनि शरीरको शक्तिले त्यसलाई नष्ट गर्छ र शरीर दिनभरि फुर्तिलो रहन्छ, शरीर फुर्तिलो रहन्छ, दिमाग फ्रेस रहन्छ। भस्त्रिकाले सम्पूर्ण शरीरलाई शोधन गर्छ, सम्पूर्ण शरीरमा अक्सिजनको मात्रा परिपूर्ण गर्छ। हाम्रो शरीरमा उत्पन्न हुने र मर्ने सेलहरू निरन्तर चलिरहेको हुन्छ भने भस्त्रिकाले सेल उत्पन्न हुनलाई जागरुक गराउँछ शरीरमा, र सेल उत्पन्न भयो भने शरीर सुन्दर हुन्छ। मानिस झट्टै बुढो हुँदैन, अनुहारमा चमक आउँछ, शरीर फुर्तिलो बन्छ, शरीर रोगसँग लड्ने सामर्थ्य राख्छ। कुनै पनि रोग लाग्नबाट शरीरलाई बचाउँछ। र हामी योग अभ्यासमा दैनिक पहिला सामान्य अवस्थामा हामीले विभिन्न योग केन्द्रमा योग साधना गर्दा 2 देखि 3 मिनट मात्रै भस्त्रिका गर्ने गरेका थियौँ। जब विभिन्न यो रोगको आक्रमण, विभिन्न सन्तास भइरहेको छ, अहिले हामी कम्तीमा 5 मिनटदेखि 10 मिनटसम्म भस्त्रिका गर्छौँ, जसले शरीरमा रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्छ। गर्दै जाउँ भस्त्रिका गर्दै जाउँ। म बोलिरहेको छु, हजुरहरूले आनन्दले गर्दै जानुहोला। र आजलाई भस्त्रिका यही विश्राम गरौँ। र अब हामी यही आसनमा रहन्छौँ, यही पोजमा रहन्छौँ र कपालभाती सुरु गर्छौँ। कपालभाती भनेको हाम्रो प्राणायामको दोस्रो प्राणायामको नाम हो। कपालभातीले गर्ने कसरी? कपालभाती गर्दाखेरि जसको ढाड दुख्छ, प्रेसर हाई छ, मुटुमा समस्या छ, उहाँहरूले हल्का तरिकाले, सामान्य तरिकाले गर्ने। जसलाई समस्या छैन, स्वस्थ हुनुहुन्छ, युवा हुनुहुन्छ, शरीर फुर्तिलो छ, स्वस्थ छ, उहाँहरूले मलद्वारलाई थोरै माथि खिच्ने, पेटलाई भित्रसम्म भित्र पुर्याउने र नासिकाबाट श्वासलाई फ्वाक मार्ने। एकैचोटि तिनटै चिजलाई फ्वाक मारेर सुरु गर्ने। गर्दै जाउँ कपालभाती गर्दै जाउँ। कपालभातीको बारेमा म केही चर्चा गर्छु, हजुरहरू गर्दै जानुहोला। कपालभातीले हाम्रो विशेषतः पाचन शक्तिलाई बढी मजबुत पार्छ। जुन हामीले दैनिक रूपमा खाना खाइरहेका छौँ, खाना खाँदाखेरि कतिपय नरम खाना खाएका हुन्छौँ, कतिपय सारो खानाहरू हुन्छ र हाम्रो दैनिकीले आफ्नो शरीरले धेरै परिश्रम गर्न पाइरहेको हुँदैन। जब शरीरले परिश्रम गरिरहेको हुँदैन, तब पाचन शक्ति पनि एकदम बिस्तारै
स्लो हुन्छ, बिस्तारै बिस्तारै पचाउन सुरु गर्छ, जसले हामीले खाएका कडा चिजहरूलाई पचाउन सहज हुँदैन। सहज नभएपछि के हुन्छ? त्यहाँबाट ग्यास्ट्रिक उत्पन्न हुन्छ र कपालभाती गर्यो भने त्यसलाई मजाले चलायमान गराएर हाम्रो पाचन तन्त्रलाई मजबुत बनाउँछ र पेटमा भएका पचाउन नसकेका तत्त्वहरूलाई पनि पाचन तन्त्रले मजाले पचाइदिन्छ अनि ग्यास्ट्रिक हुँदैन, स्वस्थ हुन्छौँ। कतिपयहरू ख्याल गर्नुहोस्, पहिलो दिनमै योग अभ्यास गर्न जब कपालभाती सुरु गर्नुहुन्छ, सुरु गर्दा गर्दै उहाँलाई ग्यास बाहिर आउँछ। कारण के हो? पेटभित्र रहेको ग्यास बाहिर जान नपाइरहेको अवस्था थियो, कपालभातीले ग्यास बाहिर निकालिदियो। तलको ग्यास तलै निकालिदिन्छ, माथिको ग्यास पाचन तन्त्रभन्दा माथिको ग्यासलाई माथिबाटै फालिदिन्छ, तलको तलबाटै फालिदिन्छ। शरीरलाई मजबुत बनाउँछ र पाचन शक्तिको साथसाथै हामीले फालिने जुन श्वास छ, जुन फ्वाक छ गरेर फाल्छौँ, यसमा त्यो मात्रै नभइकन हाम्रो शरीरमा उत्पन्न भएको ग्यास शरीरका भित्री अङ्गमा जब ग्यास्ट्रिक बढ्दै बढ्दै जान्छ, शरीरका विभिन्न भागमा पुग्छ। ग्यास्ट्रिकले यहाँ दुखाउँछ, यहाँ दुखाउँदैन होइन, ग्यास्ट्रिक बढ्दै गयो भने शरीरको कुनै पनि अङ्गमा दुखाउन सक्छ, पीडा दिन सक्छ र त्यो ग्यासलाई सजिलै सहज तरिकाले वायुको हावाको माध्यमबाट शरीरबाट बाहिर निकाल्नको लागि कपालभातीले ठुलो मद्दत गर्दछ। जसरी हामीले फालिरहेका हुन्छौँ, श्वास फालिरहेका हुन्छौँ र हाम्रो नसामा पुगेको ग्यासलाई पनि यसले हावाको माध्यम, श्वासको माध्यमबाट शरीरबाट बाहिर फाल्छ। र दैनिक योग अभ्यासमा मैले यही कुराहरू जोड्न चाहेँ। मैले कपालभाती गर्नुभन्दा पनि हजुरहरूले गरिरहनुहोस्। म यो बारेमा केही थोरै अझै चर्चा गर्छु। र बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउने बानी बसालौँ। आफ्नो शरीरको प्रकृति हेरिकन 1 गिलास वा 2 गिलास मनतातो पानी पियौँ र त्यो पानीले हामी रातभरि आराम लिँदाखेरि, सुतिरहँदाखेरि हाम्रो मुखमा विभिन्न प्रकृतिका रियालहरू, हाम्रो यो नलीहरूमा चाहिँ जुन निक्लिएको चाहिँ त्यो तत्त्व हुन्छ, ग्रन्थि हुन्छ, त्यो पानीको माध्यमबाट पेटमा पुर्यायौँ भने केही सहजता त्यसले ग्यास्ट्रिक हुनबाट जोगाउँछ। किनभने यो विभिन्न पचाउने जुन तत्त्व, जुन रियाल हुन्छ, त्यो रियाल हाम्रो मुखमा रातभरि जम्मा भएर बसिरहेको हुन्छ र त्यो तत्त्व हाम्रो पानीको माध्यमबाट त्यसलाई पेटमा लयौँ भने पाचन शक्तिमा त्यो तत्त्वले धेरै मद्दत गर्दछ। त्यो भएर बिहान उठ्ने बित्तिकै आफ्नो शरीरको प्रकृति हेरेर पानी पिउने बानी बसालौँ र बिहान योग साधना गर्ने गरौँ। योग साधनाले सम्पूर्ण शरीरका पार्ट नसाको व्यायामहरू, पाटाहरूमा सम्पूर्ण शरीरमा व्यायाम गराएर सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू चलायमान गर्छ, जुन कि दौडिँदाखेरि सबै अङ्गहरू चल्दैनन्, मर्निङ वाक जाँदाखेरि सबै अङ्ग चल्दैनन्। तर एकै ठाउँमा बसेर योग साधना गऱ्यौँ भने सम्पूर्ण योगहरू, आसनहरू, सूर्य नमस्कार, योगिङ जगिङ, विभिन्न आसनहरू गऱ्यौँ भने सम्पूर्ण अङ्गका अङ्ग प्रत्यङ्गहरू चलायमान हुन्छ र सकभर योग गरौँ। ठिकै छ, योग गर्न हजुरहरूलाई उपयुक्त भएन अथवा चाहिँ कम्तीमा चाहिँ हिँडुल, आउन त अहिले त अब हिँडुल गर्न मिल्दैन, तैपनि अरू सामान्य अवस्थामा हिँडुल अथवा चाहिँ विभिन्न खेलकुद केही न केही गरौँ र बिहान
ब्रह्म मुहुर्तमा बिस्तारालाई छोडिदिउँ। बिहान सूर्योदय हुनुभन्दा पहिल्यै बिस्तारालाई छोडिदिउँ र केही न केही गरौँ, सकभर योग साधना गरौँ। योग साधनाले शरीर, भित्री शरीर, बाहिरी शरीर र सम्पूर्ण शरीरको व्यायाम हुन्छ, आनन्दित तुल्याउँदछ, मस्तिष्कलाई पनि ताजा गराउँदछ, फ्रेस गराउँदछ। र योग साधना गरौँ। योग साधना गरिसकेपछि फेरि पानी पिउँ। योग साधना गरिसकेपछि अथवा मर्निङ वाक गएपछि अथवा कहीँ गएर चाहिँ जे गर्छौँ गरिसकेपछि पनि फेरि पानी पिउने बानी बसालौँ। र त्यो पानीले, बिहानको पानीले ग्यास्ट्रिक हुनबाट बचाउँछ, पाचन शक्तिलाई मजबुत पार्छ, बलियो बनाउँदछ। र कपालभाती गर्दै जाउँ आनन्दपूर्वक भक्तिभावले भित्रैबाट खुसी भएर प्रसन्न रहेर गरौँ। र दैनिक 15 मिनट कपालभाती गरिन्छ। र आजलाई यही विश्राम गरौँ। अब एकैछिन ध्यान गरौँ। कपालभातीले आफ्नो शरीरलाई स्वस्थ बनाइरहेको महसुस गरौँ। र अब एउटा लामो श्वास लिउँ, त्यसलाई पुरै फालिदिउँ। फेरि अर्को लामो श्वास लिउँ, त्यसलाई पनि पुरै फालिदिउँ। आउँ, हातलाई माथि लगेर रगटौँ, हातमा ऊर्जा निकालौँ, तातो बनाऊ। र यो तातो हातले आफ्नो शरीरमा जहाँ पीडा छ, अनुहारमा मालिस गर्दा नि हुन्छ। यदि ढाडमा पीडा छ, ढाडमा सेक्नुहोस्, स्वस्थ बनाउँछ। यदि घुँडामा पीडा छ, घुँडामा सेक्नुहोस्, स्वस्थ बनाउँछ। र जहाँ आफूलाई पीडा छ, जहाँ समस्या छ, त्यहाँ ठिक हुनको लागि यो तातोले मद्दत पुर्याउँदछ। त्यसरी चाहिँ सेक्नुहोला। र अब आँखा झिमझिम गर्दै आँखा खोलौँ। ओ विश्राम। आउँ, अब हामी कपालभातीपछि बाह्य गर्छौँ। दुवै खुट्टाको घुँडामा हात राख्छौँ। र अब त्रिबन्धका साथ गरिने बाह्य प्राणायाम। पेटलाई पुरै खाली बनाउने, मूलद्वारलाई थोरै माथि खिच्ने, चिउँडोले छातीमा छुने कोसिस गरेर लक गर्ने। सुरु गर्ने। पहिला पेट पुरै खाली गरौँ। अब मलद्वारलाई थोरै माथि खिचौँ र चिउँडो लक गरौँ। र एकैछिन हावा रहित पेटलाई भित्र लगेर खिचौँ, भित्र खिचौँ। प्रेसर हाई र मुटुमा समस्या छ भने श्वास नरोक्नुहोला। विश्राम। प्रेसर लो छ भने प्रेसर लोलाई त ओखति नै हो। फेरि गरौँ। अझै 5 पटक, 7 पटक, 3 पटक, कति पटक हुन्छ? विश्राम। र अब यसैको सहायक क्रिया भनेको मूलबन्ध पनि हुन्छ, माथि पनि खिचिन्छ, जालन्धर घाँटी पनि लक गरिन्छ, पेटलाई भित्र बाहिर गरिन्छ। सुरु गरौँ। फेरि विश्राम। लामो समय एउटै आसनमा बसिरहेका छौँ। अब सुसु व्यायाम गर्छौँ हामी। 8वटा
प्राणायाम मध्ये यो सुषुम व्यायाम काउन्टमा पर्दैन, तर खुट्टा पाटिएको बेलामा सुषुम व्यायामको नामले गर्ने गरिएको छ। खुट्टालाई सिधा गरौँ, हातलाई कम्मरको धेरै पछाडि नलैजाउँ, ठिक्क राखौँ। अब खुट्टालाई खिचौँ अगाडि, पाटिरहेको खुट्टालाई चलायमान गराउँ, हल्लाउँ र अब हामी औँलालाई मात्र निचारौँ। 1 2 3 4 5। अब तनक्क तन्काउने, श्वास लिँदै खुम्चाउने, छोड्दै लिँदै छोड्दै लिँदै। अब खुट्टालाई सँगै गोलो, खुट्टालाई नछुट्याइकन गोलो गरी घुमाउने। 2 पटक, 3 4 5। विपरीत पनि 1 2 3 4 5। विश्राम। अब हातलाई करेली पार्ने, हातलाई करेली पार्ने, कुइना नखुम्च्याउने, हातको कुइना तनक्क तन्किएको हुनुपर्छ। अब चक्की आसन, जाँतो पिन्ने आसन, दायाँ तर्फबाट सुरु गरौँ। श्वास छोड्दै अगाडि, लिँदै पछाडि। विपरीत पनि। विश्राम गरौँ, विश्राम गरौँ। आउँ अब बटरफ्लाई गरौँ। खुट्टालाई नजिकै ल्याउने, नमस्ते, दुवैवटै खुट्टालाई नमस्ते बनाउने, हातले करेली बनाएर समाउने, थोरै नजिकै खिच्ने र अब खुट्टालाई हल्लाउने। बटरफ्लाई, पुतली आसन भनिन्छ यसलाई। मजाले हल्लाउने, कति सक्छ शरीरले, प्रफुल्ल हुने, खुसी रहने। खुसी भयो भने, हामी खुसी रहेर गऱ्यौँ भने पोजिटिभ ऊर्जाहरू उत्पन्न हुन्छन् शरीरमा। त्यो भएर मुस्कानका साथ अझ मुख बन्द गरेर हाँस्ने कोसिस गर्ने। गर्दै जाउँ, गर्दै जाउँ। बटरफ्लाई, पुतली आसन। जति पुतली बनेर पखेटा हल्लाउँछौँ त्यति माथि माथि उड्न सक्छौँ। विश्राम, विश्राम। र यो भयो सुषुम व्यायाम। 8वटा प्राणायाम मध्ये आउँ फेरि आसन मिलाएको छ। 8वटा प्राणायाम मध्ये हामीले चाहिँ भस्त्रिका र कपालभाती गऱ्यौँ, अनि बाह्य गऱ्यौँ र यो सुषुम व्यायाम थप्यौँ। 1 नम्बर भस्त्रिका, 2 नम्बर कपालभाती, 3 नम्बर बाह्य र कम्मर मुनिको सुषुम व्यायाम। अब 4थो नम्बरमा हामी उज्जयी सुरु गर्छौँ। उज्जयी भनेको घाँटीलाई साङ्ग्रो बनाएर श्वास पुरै लिने, छातीभरि एकैछिन रोकेर राख्ने र दाहिने नाक बन्द गरेर देब्रेबाट फाल्ने। सुरु गर्छौँ। लिँदै गरौँ। यसले हाम्रो घाँटीका विभिन्न समस्याहरूलाई दूर गराउँछ। घाँटीमा समस्या आउन दिँदैन। विशेषतः थाइरोइड हुनबाट जोगाउँछ र घाँटीमा आउने विभिन्न समस्याहरू, टन्सिलहरू भयो, अरू समस्याहरू पनि हुन दिँदैन। चलायमान गराउँछ, दैनिक एक्सर्साइज गराउँछ हाम्रो घाँटीको यो हड्डीलाई। सुरु गरौँ, गर्दै जाउँ।
विश्राम गरौँ, मालिस गरौँ, तातो हातले घाँटीलाई पनि सेकौँ। विश्राम। अब हामी 5औं नम्बरको प्राणायाम अनुलोम विलोम सुरु गर्छौँ। वज्र आसनमा सकिन्छ वज्र आसनमा बसौँ। वज्र आसनले ढाड गर्दनलाई सिधा रहन धेरै मद्दत गर्छ। यदि अरू आसनमै बस्नुहुन्छ भने पनि ख्याल गर्नुहोला ढाड गर्दनलाई सिधा राख्ने र अब देब्रे नासिकाबाट श्वास लिन सुरु गर्ने। दाहिने बन्द गर्ने, चोरी औँलालाई सकभर भित्र लुकाउने, माझी औँला र बुढी औँला प्रयोग गर्ने र दाहिने नासिका बन्द गर्ने, देब्रेबाट श्वास लिन सुरु गर्ने, दाहिनेबाट फाल्ने, दाहिनेबाटै लिने, देब्रेबाट फाल्ने, फेरि देब्रेबाटै लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाटै लिने, देब्रेबाट फाल्ने। एवं रीतले गर्दै जाउँ। ढाड गर्दन सिधा राख्नु होला र यो सामान्यभन्दा सामान्य व्यक्तिले पनि सहज तरिकाले जतिखेर पनि गर्न मिल्ने प्राणायाम हो यो अनुलोम विलोम। हजुरहरू गर्दै गर्नुहोस्। म थोरै चर्चा गर्न चाहे यही विषयमा। अनुलोम विलोम भनेको आलो पालो श्वास फाल्ने प्रक्रिया। देब्रेबाट दाहिनेबाट, देब्रेबाट दाहिनेबाट आलो पालो श्वास फाल्ने भएर अनुलोम विलोम भनिएको हो। र यसले हाम्रो विशेषतः शरीरको शिर, रुगा खोकी, पिनास, आधा टाउको दुख्ने, माइग्रेन, डिप्रेसन, विभिन्न समस्याहरूको उपचार पद्धति हो यो अनुलोम विलोम। साथसाथै यदि प्रेसर हाई छ भने उहाँले लामो लामो सास लगाएर लिने छोड्ने, जस्तै लामो लामो प्रयोग गरेर गर्नुभयो भने प्रेसर हाईलाई पनि प्रेसर तल झार्छ। अनुलोम विलोम यस्तो प्राणायाम हो, यसले प्रेसर लो भएकोलाई पनि माथि ल्याउँछ, जसले चाहिँ यसरी गर्न सक्नुहुन्छ। उहाँले चाहिँ प्रेसर लो छ भने उहाँलाई हाई हुन्छ, जसको हाई छ उहाँले चाहिँ बिस्तारै लिने छोड्ने गर्नुभयो भने त्यसले प्रेसर लो गराइदिन्छ, शरीरलाई ब्यालेन्समा ल्याउँछ। अनुलोम विलोम हाम्रो शरीरमा विभिन्न योगको भाषामा 72 करोड 72 लाख 10,210 नाडी छन् भनिएको छ। हाम्रो शरीरमा सम्पूर्ण शरीरलाई चलायमान गराउँछ अनुलोम विलोम। सम्पूर्ण शरीरको लाई एक्टिभ गराउँछ, शरीरलाई आनन्दित दिन्छ, फुर्ती दिन्छ, रुगा खोकी लाग्न दिँदैन, पिनास हुन दिँदैन, टाउको दुख्न दिँदैन, माइग्रेनलाई सहयोग गर्छ। कानको समस्या छ, कानको समस्या पनि अनुलोम विलोमले काम गर्छ। र धेरै शरीरलाई एक्टिभ बनाइराख्न अनुलोम विलोमको ठुलो भूमिका हुन्छ।
र यही विषयमा योग साधना गर्दै जाउँ। पोजिटिभ थिङ्किङ, स्वच्छ विचार, सकारात्मक सोच राख्यो भने चारैतिर भलै भलो हुन्छ। हजुरहरू कपालभाती गर्दै अनुलोम विलोम गर्दै जानुहोस्। म सानो प्रसङ्ग यहीँनिर एउटा सानो कथा भनौँ या प्रसङ्ग भनौँ जोड्न चाहेँ। अकबर र बिरबल, सायद नाम धेरैले सुन्नुभएको होला कथा। अकबर र बिरबल, अकबर राजा, बिरबल मन्त्री र आफ्ना सेनासहित एक दिन शिकार खेल्न जङ्गलमा जानुभएछ। जङ्गलमा जाँदा जाँदा अकबर चकचक गर्ने हातमा खुकुरी लिनुभएको रहेछ। खुकुरी खेलाउँदै जाँदा जाँदै अब कहीँ झाडीमा हान्नुभयो होला, कहीँ काँडामा हान्नुभयो होला, हान्दा हान्दै झुक्किएर मिस्टेकले बुढी औँलामा पनि हान्नुभएछ है। बुढी औँलामा हानेपछि त रगत आयो। अनि अकबरले रगत आएको बिरबललाई देखाए। बिरबलले हत्त नपत्त आफूसँग कुन के कपडा थियो अथवा के थियो, ब्यान्डेज के थियो त्यो बेलाको, जुन निकालेर त्यो घाउमा मजाले पट्टी लगाइदिनु भयो। लगाउँदाखेरि अकबरले भन्नुभएको थियो, हेर बिरबल, आज मेरो हात काट्यो है भन्दै हुनुहुन्थ्यो। बिरबलले चाहिँ के भन्नुभयो भन्दा, जे भयो राम्रै भयो महाराज भन्नुभएको छ। भनेपछि अकबरलाई रिस उठ्यो, मलाई चाहिँ हात काटिरहेको छ, तिमी चाहिँ जे भयो राम्रै भयो भन्ने, मेरो हात काटेको देख्दा तिमीलाई राम्रै हुने भनेर रिस उठेर सैनिकहरूलाई बोलाएर यो मन्त्रीलाई लगेर थुन्दिनु भनेर थुन्न लगाइदियो। र त्यो दिन मन्त्रीलाई, बिरबललाई चाहिँ थुन्न पठाइयो। सैनिकहरू पनि सबै फर्केर आए। राजा बिना सुरक्षा फेरि त्यही जङ्गलमा टहलिएर अगाडि बढ्दै थिए। बढ्दै जाँदाखेरि जङ्गली मानिस भनिन्छ नि, जङ्गली मानिसहरू त्यहाँ भेट भए, जम्का भेट भयो। जङ्गली मानिसहरूको चाहिँ के रहेछ भन्दाखेरि उनीहरूको चाहिँ पूजा गर्ने समय रहेछ। उनीहरूको चलन चाहिँ मानवको चाहिँ भोग हालेर मान्छेलाई काटेर चाहिँ उनीहरूले चाहिँ उनीहरूको भगवानलाई खुसी पार्ने चलन रहेछ। र त्यो दिन चाहिँ उनीहरू मानिस चाहिँ जहाँ जे भेटिन्छ अथवा पहिलो जनावर जे भेटिन्छ त्यसलाई लगेर बलि दिएर आफ्नो देवताहरूलाई खुसी पार्ने भनेर चाहिँ वन मान्छेहरू चाहिँ आएका रहेछन्। आउँदा आउँदै अकबरलाई भेटे। ल हामीले यसलाई भेट्यौँ, अब यसलाई लगेर बलि दिउँ भनेर सबैले समाएर लिएर गइसकेपछि अब त्यो जङ्गली मान्छेको चाहिँ मुख्य हाथिम पुर्याएपछि मान्छे ल्यायो भन्दा जनावर ल्यायो, जन्तु ल्यायो, के ल्यायो भन्दाखेरि हामीले मान्छे भेटायौँ, मान्छे ल्यायौँ भनेर देखाएछन्। र बलि दिने कुरा भइसकेपछि अनि मुखियाले सोधेछ, त्यो मानिसको शरीरमा हेर, कहीँ कतै दाग लागेको छ कि छैन। दाग लागेको छ भने बलि चढाउनु हुँदैन भनेर हेर्दाखेरि त बुढी औँला काटिरहेको रहेछ। र अनि त्यहाँबाट बुढी औँला काटिएको छ भनेपछि यो हुँदैन, यसलाई बलि चढाउनु हुँदैन, यसलाई छोडिदियो भनेर जङ्गली मान्छेहरूले छोडिदिएछ। र अनि राजा लुखुर दरबारतिर फर्केर आउँदै थिए, एक्लै थिए। मनमा सोचे, ओहो, मलाई बिरबलले भनेको कुरा जे भयो राम्रै भयो भनेको त साँच्चै नै राम्रो पो भयो। त्यो काटेको हुनाले पो म बाँचेँ आज, यदि नकाटेको भए त म त मर्थेँ भनेर उनलाई एकदम पछुताउ लायो बिरबललाई सजाय गरेको भएर। र बिस्तारै गएर दरबारमा गएपछि बिरबललाई चाहिँ जेलबाट निकाल, बाहिर ल्याऊ भनेर चाहिँ बोलाएर अनि बिरबलसँग अकबरले माफी मागे। बिरबल, तिमीले त्यो दिन भन्दाखेरि मलाई साह्रै रिस उठेर तिमीलाई यत्रो पीडा दिएँ, साँच्चै रहेछ मलाई यस्तो घटना भयो, त्यही घाउले गर्दाखेरि म आज बाँच्न पाएँ र म फर्केर आएँ भनेर चाहिँ अकबरले बिरबललाई भन्नुभयो। र बिरबलले के भन्नुभयो? बिरबलले भन्नुभयो, धन्य छ महाराज,
हजुरले म माथि ठुलो कृपा गरेर सैनिकहरू लगाएर मलाई जेलमा ल्याएर राख्नुभयो र पो म बाँचेँ। नत्र यदि तपाईँसँग सँगै म पनि शिकारमा सँगै गएर तिनै मान्छेहरूले भेटेको भए तपाईँको पो दाग रचेर छोड्यो, दाग भएको भएर छोड्यो, तर मलाई त छोड्ने थिएन र मलाई जेल हालेर हजुरले मलाई ठुलो गुण लाउनु भयो भनेर बिरबलले पनि अकबरलाई भन्नुभयो। र त्यो कुरा पोजिटिभ लिएको हुनाले दुवै खुसी भए, फेरि राजा मन्त्री भएर रहे। पोजिटिभ थिङ्किङले राम्रो काम गर्छ भन्ने विषय प्रसङ्ग यही उक्काउन खोजेको थिएँ मैले। शब्दहरू कति मिले कति मिलेनन्, यसलाई सहस्र स्वीकार दिनु होला। र भन्दै अब अनुलोम विलोमको 15 मिनटको समय हो र देब्रे नासिकाबाट श्वासलाई फाल्दै विश्राममा आउनु होला। अब देब्रे नासिकाबाट श्वासलाई फाल्ने र अनि विश्राममा आउने र एकैछिन मनन गर्ने, शरीर स्वस्थ बनिरहेको ध्यान गर्ने। र अब हातलाई माथि लगाएर हात रगड्ने अनि यही हातले अनुहारलाई अथवा आफ्नो पीडा भएको थानमा सेक्ने र आँखा बन्द गरेर गरिन्छ 15 मिनटसम्म र आँखालाई झिमझिम गर्दै खोलेर ओमकारको नाम लिनु। ओम विश्राम विश्राम। ल अब हामी कम्मर माथिको सुषुम्ना बस्छौँ। फेरि आसन मिलाएर बस्छौँ। कम्मर माथिको सुषुम्नाको लागि सुरु गरौँ। अब हातलाई अगाडि झड्काल्ने, हातलाई झड्काल्ने। अब हातलाई औँलाहरू फिँजाएर कक्रक्क पारेर अठ्याउँ। कुइना नखुम्चाइकन, कुइना तनक्क तन्काउँदै कक्रक्क अठ्याउँ, कक्रक्क अठ्याउँ, कक्रक्क अठ्याउने। अब बुढी औँलालाई भित्र पार्ने र भित्रबाट घुमाउने, गोलो गरी घुमाउने। 5 पटक 10 पटक कति हुन्छ घुमाउने, बाहिरबाट पनि गोलो गरी घुमाउने। विश्राम। अब अगाडि पछाडि पनि गर्ने। यो सुषुम व्यायाम प्राणायामभित्र अनुलोम विलोम पछि राखिएको सुषुम व्यायाम हो। यो काउन्टभित्र छैन। यसलाई है दायाँ बायाँ पनि विश्राम। अब कुममा हात राख्ने। अब कुइना अगाडि ल्याएर जोड्ने। श्वास लिँदै माथि छोड्दै तल। विपरीत पनि हाम्रो पाता पाताको जोइनहरूको एक्सर्साइज एकदम राम्रो गर्छ यसले। विश्राम। अब एउटा हातले अर्का हातलाई समाउने, करेली पारेर यसले समाउने अनि अर्कोले समाउने र दायाँतर्फ तनक्क तन्काउने, यो भाग तन्काउने। विपरीत पनि फेरि विपरीत। विश्राम। अब हातलाई करेली पार्ने, पछाडिबाट धकेला धकेला गर्ने टाउको र हातले मजाले। श्वास लिँदै धकेल्ने। अब अगाडि पनि धकेल्ने। अब साइडमा पनि। विपरीत पनि। विश्राम। अब कुमलाई श्वास लिँदै माथि छोड्दै तल, लिँदै माथि छोड्दै तल। अब विपरीत पनि। विश्राम। अब शरीर यत्तिकै ठुला आँखा बनाएर टाउकोलाई मात्रै मोड्ने, यो घाँटी मात्रै घुमाउने।
श्वास लिँदै अगाडि, छोड्दै पछाडि, लिँदै अगाडि, फेरि एकपटक लिँदै अगाडि, विपरीत लिँदै अगाडि। अब श्वास लिँदै माथि, छोड्दै चिउँडोले छातीमा छुन कोसिस गर्ने, लिँदै माथि, छोड्दै तल, लिँदै माथि, श्वास छोड्दै तल। अब दाहिने पट्टिबाट गोल गरी घुमाउने। यदि घाँटीमा समस्या छैन भने मात्रै घुमाउनु होला, समस्या छ भने नघुमाउनु होला। 2 3 4 विपरीत पनि घुमाउने। 1 2 3 4 विश्राम विश्राम। ल आउनुहोस्, अब हामी 5 वटा प्राणायाम गरिसक्यौँ। अब 3टा प्राणायाम भ्रामरी, उद्गीत र प्रणव ध्यान छन्। भ्रामरी पनि 3 पटक गर्ने, उद्गीत पनि 3 पटक गर्ने। भ्रामरी भनेको कान, यो बुढी औँलाले कान बन्द गर्ने र ओम जस्तै ओम लामो ओम गरेर कराउने, ओम गर्ने है 3 पटक। अनि त्यहाँबाट ओमकार गर्ने, ओम गरेर 3 पटक, अनि ध्यान गर्ने। सुरु गरौँ। विश्राम गरौँ, हातका मुद्राहरू मिलाऊँ, ओमकार सुरु गर्छौँ। अब शान्त रहौँ, ढाड गर्दन सिधा राखौँ, श्वास लामो लामो लिने छोड्ने गरौँ। हाम्रो योग अभ्यास सुरुको मन्त्रद्वारा सुरु गरेर योग अभ्यास गर्दै गर्दै सबभन्दा अन्तिमको अभ्यास ध्यान, प्राणको ध्यान र सबभन्दा उच्च प्राणायाम योग, ध्यान योग आनन्दपूर्वक। अब श्वासलाई मन्द गतिमा ल्याउनु होला, ढाड गर्दन सिधा राख्नु होला। आफ्नो इष्ट देवतालाई सम्झनुस्, या तलाउको छेउ, नदीको किनार, पहाडको चुचुरा, देवालय, शिवालय
हिमालको काख या मरुभूमि समुद्रको किनार कहीँ पनि कल्पना गर्न सक्नुहुन्छ जहाँ हजुरलाई आनन्द लाग्छ। बगैँचा, लटरम्म फलेका फलफुल सहितको बगैँचा वा कहाँ मनपर्छ त्यही ठाउँको कल्पना गर्नुहोस्। आनन्द लिएर हाम्रो परमात्माले दिनुभएको जुन आत्मा छ यो आत्मालाई परमात्मासँगको मेल गराउँ, आनन्द लिउँ। र मैले आज छोटो समयमै विश्राम गर्न गराएँ। हजुरहरू कति नयाँ पनि हुनुहुन्छ, अप्ठ्यारो लाग्न सक्छ सुरुमा, बिस्तारै बिस्तारै बानी पर्दै जाने हो। र अब हातलाई माथि लगाएर ऊर्जा निकालौँ र हत्केलाभित्रै आँखा झिमझिम गरेर खोलौँ। ओमकारको नाम लियौँ, ओम। र यो ध्यान सक्नुहुन्छ सुरुमा कम्तीमा 5 मिनेटदेखि अगाडि बढाउँ। 10 मिनेट, 15 मिनेट, 20 मिनेट, आधा घन्टा, 45 मिनेट, 1 घन्टा, कतिसम्म सकिन्छ आफ्नो समय, आफ्नो शरीरको अनुकूल, समयको अनुकूल सबै मिलाएर गर्नुहोला। आज मैले छोटो हजुरहरूको जानकारीको लागि मात्रै छोटो गराएँ र विश्राम गरौँ। र अब हामी यहाँ पछि गरिने हामीले विशेष त सिंह आसन, लामो जिब्रो निकालेर ठुला आँखा पारेर सिंह जस्तै गर्जिने र हाँस्य आसन, हाँस्ने, खुसी भएर प्रफुल्ल भएर हाँस्ने आसन हुन्छ। त्यो आज दुइटै गरेनौँ। र अब हामी अन्त्यमा शान्ति पाठ, विश्व शान्तिको लागि शान्ति पाठ सुरु गर्छौँ। आसन मिलाऊँ, सुरु गरौँ। ओम दो शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति राप शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेवि शान्ति शान्ति शान्ति। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। सबैको दिन शुभ रहोस्, सबैलाई मङ्गल होस्, सबैलाई कुशल होस्, सबैलाई ओम ओम।